You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। अदालतको फैसला दलीय व्यवस्थालाई कमजोर बनाउने टिप्पणी। थप 2398 जनामा कोरोना पुष्टि। सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण भनी स्वागत। अब समाचार विस्तारमा। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले दलीय व्यवस्थालाई कमजोर बनाएको टिप्पणी गर्नुभएको छ। मङ्गलबार सिंहदरबारबाट राष्ट्रको नाममा सम्बोधन गर्दै ओलीले अदालतको आदेशले लोकतन्त्रलाई कमजोर बनाउने भए पनि आफूले पालना गर्ने बताउनुभयो। अदालतको आदेशले लोकतन्त्रप्रति विश्वास राख्नेलाई चिन्तित बनाएको ओलीले बताउनुभयो। त्यस्तै उहाँले आवधिक निर्वाचन मार्फत जनप्रतिनिधि चयन हुनु सबैभन्दा महत्त्वपूर्ण भएको बताउनुभयो। ओलीले दलीय व्हिप लाग्दैन भन्ने अदालतको व्याख्याले दलीय प्रणालीलाई चुनौती दिने काम गरेको तर्क गर्नुभयो। राजनीतिक विषयका मुद्दामा हातै नहाल्ने यसअघि नै अदालतको नजिर रहेको ओलीको दाबी थियो। उहाँले माग दाबी नभएका विषयमा फैसला दिँदा जटिलता दिने धारणा पनि राख्नुभयो। लोकतन्त्रका लागि आफूले जीवन दिएको बताउँदै ओलीले अदालतको फैसलाप्रति अविश्वास पैदा भयो भने खतरा उत्पन्न हुने जिकिर गर्नुभयो। ओलीले घेराबन्दी र असहयोगका बीचमा राष्ट्रियता, विकास र समृद्धिका लागि वर्तमान सरकारले काम गरेको बताउनुभयो। आफूले लोकतन्त्रका लागि 7 दशक व्यतीत गरेको स्मरण गर्दै उहाँले राजनीतिक बाहेक अराजनीतिक खालका अनुचित हत्काण्ड आफूबाट कल्पना समेत हुन नसकेको स्पष्ट गर्नुभयो। ओलीले सरकारलाई सहयोग नगर्ने, आफ्नै भित्रबाट समेत भएका उपलब्धिको चर्चा नगर्ने र नकारात्मक टिप्पणी मात्रै गर्ने प्रवृत्तिका बीच सरकारले यस अवधिमा नयाँ संविधान कार्यान्वयनमा ल्याई संघीयतालाई सुदृढीकरण गर्दै भौतिक पूर्वाधार विकास निर्माणलाई तीव्र बनाएको स्पष्ट गर्नुभयो। सरकारमा जाँदा वा बाहिरिँदा जनतालाई सर्वाधिकार सम्पन्न ठान्ने भन्दै उहाँले सरकारबाट बाहिरिँदा लोकतन्त्रप्रतिको निष्ठा र आशा तथा देश र जनताप्रतिको माया कमजोर नहुने तर्क गर्नुभयो। मेरो देश र जनताप्रतिको प्रतिबद्धता सरकारमा हुँदा वा नहुँदा, जेलमा बस्दा पनि म यत्तिकै निष्ठाका साथ बसेको थिएँ, यत्तिकै आशावादिताका साथ बसेको थिएँ। जति बेर निरङ्कुश राजतन्त्र थियो, जति बेर तानाशाही व्यवस्था थियो, पञ्चायती तानाशाही, निर्दलीय निरङ्कुश व्यवस्था, त्यति बेला नेल हतकडी लगाएर चिसो छिँडीमा राखिँदा पनि मेरो विश्वास, लोकतन्त्रप्रतिको विश्वास, देश र जनताप्रतिको माया किञ्चित कम भएको थिएन। आज पनि हुँदैन। म फेरि आफ्नो कर्तव्य पालनामा, देश र जनतालाई शिरमा राखेर कर्तव्य पालनाको आफ्नो यात्रामा निरन्तर अगाडि बढिरहने। विश्वको इतिहासमा पहिलोपल्ट सम्मानित अदालतबाट प्रधानमन्त्री तोकियो। प्रधानमन्त्री हटाइयो, प्रधानमन्त्री तोकियो। यही विश्व न्याय प्रणालीको रूपमा अनुकरणीय भएछ, अनुसरणीय भएछ भने विडम्बना भन्नु पर्ला। तर यो मैले अघि नै भने, यो इतिहासको कडीमा फेरि परीक्षित हुन त बाँकी नै हुन्छ। हामी सबै परीक्षित हुन बाँकी हुन्छौँ। सरकार ढाल्न बाहिरबाट त कोसिस भयो भाइ। षड्यन्त्र कहाँ कहाँबाट भयो म त्यता जान चाहन्न। षड्यन्त्र भाइ, षड्यन्त्रले विभिन्न अपवित्र गठबन्धनहरू जन्मायो। नेकपा एमाले पार्टी फुटाइयो। कुनै कारण थिएन, सरकार राम्ररी काम गरिराखेको थियो, पार्टी चलिराखेको थियो। केही मान्छेहरूको महत्त्वकांक्षा, मैले पदको अगस्त्य महत्त्वकांक्षा भनेको थिएँ, कहिल्यै तृप्त नहुने महत्त्वकांक्षा। त्यसले ईर्ष्या जस्ता कुराहरूले पार्टीभित्र भयङ्कर अस्वस्थता पैदा भयो। म निर्वाचित अध्यक्षलाई थाहा नदिकन पार्टीबाट हटाउनेसम्मका काम भए, सबैलाई थाहा छ। दलको नेताबाट हटाएर, अध्यक्षबाट हटाएर मै अध्यक्ष भएँ भनेर पगडी लगाउने काम भए। म 56 वर्षदेखि
यस देशका लागि लडेर आएको, कम्युनिस्ट आन्दोलनका लागि लडेर आएको र कम्युनिस्ट आन्दोलन लोकतान्त्रिक आन्दोलन छिन्न भिन्न भएका बेला पुनर्गठन गर्नका लागि शिला सङ्गालो गर्दै त्यहाँबाट सुरु गरेको, 50 वर्षभन्दा अगाडि आन्दोलनको एकता र एकीकरण सुरु गरेको व्यक्तिलाई साधारण सदस्य पनि नरहने गरी निष्कासन गरेका समेत ती कुराहरू पनि हामीले देख्यौँ। र पार्टीभित्रैबाट अन्तिममा पनि अहिले सर्वोच्च अदालतबाट जुन फैसला भयो त्यो फैसलाका पछाडि जम्मा जम्मी नेकपा एमालेका 26 जनाले राष्ट्रपति कहाँ विद्रोही भन्दै, विद्रोही के को विद्रोही हुन्छ? विद्रोही भनेको न्यायका निम्ति लड्ने शब्द हो, विद्रोही होइन, अनुशासनहीन अराजक ढङ्गले राष्ट्रपतिज्यू कहाँ आफ्नो पार्टीको सरकार ढाल्ने, अर्को पार्टीको सरकार बनाउने, प्रमुख प्रतिपक्षलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर हिँड्ने खालका अनुशासनहीनता र अराजकता प्रकट भए। सम्मानित सर्वोच्च अदालतमा हस्ताक्षर गरेर जाने खालका कामहरू भए। यस्ता विपक्षीसँग विरोधीसँग मिल्ने, भित्र अन्तर्घात गर्ने पार्टीमा भित्रभित्रै विपक्षीसँग साँठगाँठ गर्ने, आफ्नो खुट्टामा पास दिनुपर्ने खेलाडीले विरोधीका खुट्टामा पास दिन्छ, आफू गोलरक्षक हुनुपर्ने ठाउँमा पोस्ट खाली गरिदिन्छ, पोस्टमा कोही बस्यो भने त्यसलाई लखेट्न खोज्छ। यो खालको स्थिति हामीले देख्यौँ र यस प्रकारका अनुशासनहीन अराजक कामहरू, पार्टी विरोधी गतिविधिहरू र एक ढङ्गले भन्ने हो भने यो पार्टी विरोधी मात्रै भएन, यसले अन्ततोगतवा लोकतान्त्रिक प्रणाली यी सबै कुराका पनि यो विरुद्धमा गयो र यस्ता अपराधिक क्रियाकलापहरू समेतबाट आज यस परिणाममा, यस अवस्थामा देश पुगेको छ। राष्ट्रमा एउटा उत्साह आएको थियो, विकास हुन सक्ने रहेछ, हामी गर्न सक्ने रहेछौँ, हामीले देशलाई सुरुङ युगमा प्रवेश गरायौँ, हामीले तुइनहरू विस्थापित गर्यौँ, धेरै ठुलो मात्रामा बाटाहरू बनायौँ, हाइवेहरू बनायौँ, सडक पुलहरू बनायौँ, स्कुलहरू बनायौँ, कलेजहरू बनायौँ, पुनर्निर्माणका विशाल कामहरू गऱ्यौँ र यो सबै देख्दाखेरि विकास हुन सक्ने रहेछ भनेर विश्वास जनतामा पलायो। यो सरकार लोकप्रिय हुन थाल्यो, यसले विकास गर्यो भनेर यसका विरुद्ध विषमन गर्ने, अफवाह फैलाउने, झुटा कुराहरू प्रचार प्रसार गर्ने क्रियाकलापहरू मचाइरहे, जसले गर्दाखेरि आज जनतामा अलिकति केही अन्यल भ्रम पार्ने कोसिस भएको छ। कति पर्छ त्यो आफ्नो ठाउँमा होला र म भन्न चाहन्छु, हामी जनतालाई अन्यलमा पर्न, भ्रममा पर्न दिँदैनौँ। कुनै पनि हिसाबले यस देशको सार्वभौमसत्ता, यस देशको स्वाधीनता, यस देशको भौगोलिक अखण्डता, यस देशको राष्ट्रिय हित, लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यता सहितको लोकतन्त्र, लोकतन्त्र सजीव अभ्यास सहितको लोकतन्त्र, यसमा हामी पछाडि पर्न दिँदैनौँ। हामीले थालेका विकास प्रयासहरूका अभियानहरूलाई किञ्चित हामी अल्पत्र पर्न दिँदैनौँ। हामी प्रतिपक्षमा भएर पनि खबरदारी गरिरहन्छौँ, तर प्रतिपक्षमा बस्ने म्याद पनि बेसरी नै भएदेखि 1.5 वर्ष न होला, त्योभन्दा अगाडि त कसैले रोक्ने ठाउँ त छैन होला, फेरि जनताका बिचमा जानुपर्ने होला। हामी फेरि पनि देशप्रति जिम्मेवार छौँ, लोकतन्त्रप्रति जिम्मेवार छौँ र मैले सुरुमै भने हामी विधिको शासनमा विश्वास गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तमा विश्वास गर्ने, स्वतन्त्र न्यायपालिकाको सिद्धान्तमा विश्वास गर्ने। कति बेर के फैसला भयो, एउटा एकाध फैसलाको कुराबाट हामी विचलित हुँदैनौँ र यसलाई कुनै हिसाबले कहीँ तलमाथि परेको छ भने त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्छ आगामी दिनमा भन्ने ठान्छौँ र अदालतको फैसला अनुचित छ, हाम्रा विरुद्ध छ, संवैधानिक हिसाबले हेर्ने हो भने त्यो उपयुक्त छैन र जे भए पनि अदालतको फैसलालाई मानेर त्यसलाई कार्यान्वयन गरेर हामी अगाडि बढ्छौँ। हामीले राष्ट्रिय एकतालाई मजबुत बनाउनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु यस घडीमा कि हामी विभिन्न ढङ्गले अनेक प्रकारका हाम्रा विविधताहरूलाई
अनेक शक्तिले उछाल्न सक्छन्। विविधता हाम्रो सम्पन्नता हो, समृद्धि हो, सम्पदा हो। तर हामीले त्यस कुरालाई वैमनस्यता, लडाइँ झगडाको विषय बनाउनु हुँदैन। त्यो समृद्धिलाई हामीले सम्पदाको रूपमा प्रयोग गरेर एकताबद्ध बनाउनुपर्छ र हाम्रो राष्ट्र एकताबद्ध भएर अगाडि बढ्नेछ। एकताबद्ध बढाएर अगाडि बढाउनुपर्छ। हामीले एकताबद्ध राष्ट्र, सुदृढ राष्ट्र, त्यसका निम्ति योगदान गरौँ र लोकतन्त्रको रक्षा गर्दै अगाडि बढ्न म फेरि एकपल्ट सबैमा हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। उहाँले कोरोना महामारी तथा बाढी पहिरोबाट जीवन गुमाएका प्रति श्रद्धाञ्जली दिँदै सरकारले बिरामी एवं घाइते सबैको निःशुल्क उपचार गरिरहेको तथा पुनर्निर्माण र अन्य पूर्वाधार तथा सामाजिक विकासका लागि स्पष्ट योजना र कार्यक्रमसहित अघि बढेको बताउनुभयो। ओलीले धैर्य, सावधानी र आत्मविश्वासका साथ कोभिड-19 को रोकथाम र नियन्त्रणका साथै आफ्नो सरकारले समृद्धि नेपाल र खुशी नेपालको यात्रालाई अघि बढाएको बताउनुभयो। नेपालमा कोरोनाका कारण थप 2398 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7058 PCR परीक्षणका क्रममा 1639 र 3954 एन्टिजेन परीक्षणका क्रममा 759 जना कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,03,856 पुगेको छ। त्यस्तै थप 12 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 9412 पुगेको छ। त्यस्तै थप 2028 संक्रमित निको हुँदा नेपालमा हालसम्म 6,23,105 संक्रमित निको भएका छन्। हाल नेपालमा 23,261 सक्रिय संक्रमित आइसोलेसन र 299 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 34,30,222 वटा PCR र 2,42,623 वटा एन्टिजेन परीक्षण गरिएको छ। के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। नेकपाले सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण भनी स्वागत गरेको छ। पार्टी मुख्यालय पेरिस टाडामा मंगलबार बसेको माओवादी स्थायी समिति बैठकले अदालतको फैसलाले संविधान र लोकतन्त्रको रक्षा, निरङ्कुश तन्त्रको अन्त्य गर्न महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। बैठकले संविधान र लोकतन्त्रको रक्षा निम्ति सङ्घर्ष गर्ने सम्पूर्णमा धन्यवाद ज्ञापन गरेको छ। त्यस्तै बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको छलफलपछि मन्त्रीको नाम टुङ्गो लगाउने निर्णय गरेको छ। बैठकले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवासँग सरकार सञ्चालनका निमित्त आवश्यक विविध विषयमा प्रारम्भिक छलफल गर्ने र सरकारको स्वरूपका बारे ठोस छलफल गरेर आजको मन्त्री परिषद गठनको पहल गर्ने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। हिजो सर्वोच्च अदालतले गरेको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। यो फैसलाले संविधान र लोकतन्त्रको रक्षा
र स्वेच्छाचारिता र निरङ्कुश तन्त्रको नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको छ। हामी यस सन्दर्भमा प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय सङ्गठनहरू, सामाजिक सङ्घ संस्थाहरू र आम जनसमुदायलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेको छ। र साथसाथै यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा संविधान र लोकतन्त्रको रक्षाको निम्ति भएको यो सङ्घर्षका क्रममा हामीले संविधान र लोकतन्त्रको पक्षमा आफूलाई प्रस्तुत गरिरहने क्रममा जे प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, व्यवहारमा ती प्रतिबद्धताहरूप्रति पूर्ण इमान्दार र निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्प समेत गरेको छ र अब बन्ने सरकारलाई पनि त्यो दिशातिर अगाडि बढाउन भूमिका खेल्ने निष्कर्ष पनि निकालेको छ। हाम्रो पार्टीको आजको बैठकले अर्को एउटा महत्त्वपूर्ण निष्कर्ष र अपिल पनि गरेको छ। त्यो के हो भने संविधान र लोकतन्त्रको पक्षमा अदालतको फैसला आएपछि र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ने कुरा सँगसँगै सबै राजनीतिक पार्टीहरूलाई, सबै शक्तिहरूलाई राष्ट्रिय सहमतिका साथ जुट्न र यत्रो ऐतिहासिक परिवर्तनको रक्षा र त्यो ऐतिहासिक राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरणको दिशातिर देशलाई लैजानको निम्ति र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नका निम्ति एकताबद्ध भएर अगाडि बढ्न अपिल पनि गरे। 146 सांसदले दायर गरेको मुद्दाको फैसला गर्दै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना र नेपालको संविधानको धारा 76(5) अनुसार नेपाली काङ्ग्रेसका सभापति देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न सोमबार परामर्श दिएको थियो। यसैगरी बैठकले पार्टी केन्द्रीय सदस्य महादेव यादवको निधनप्रति शोक व्यक्त गरेको छ। त्यस्तै पार्टी स्थायी समिति सदस्य पम्फा भुषालकी स्वर्गीय माताप्रति श्रद्धाञ्जली व्यक्त गरिएको छ। देशभर दलित समुदायमाथि भइरहेको जातीय विभेदका घटनाको विरोधमा संयुक्त राजनीतिक दल सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेका छन्। जातीय विभेद अन्त्य नभएका कारण विभिन्न घटनाहरू भइरहेको भन्दै उनीहरूले मङ्गलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले रूपा सुनवार घटनाको निष्पक्ष छानबिनको माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले राज्यले नै दलित विभेदलाई पूर्ण रूपमा अन्त्य गर्न अग्रसर हुनुपर्ने बताएका छन्। त्यस्तै उनीहरूले जातीय विभेद गर्नेलाई कडाभन्दा कडा कारबाहीको व्यवस्था हुनुपर्ने भन्दै अब निरन्तर राज्यलाई खबरदारी गर्ने बताएका छन्। अनुरोध गर्न चाहन्छु र केही समयमै हामी औपचारिक रूपमा हाम्रो यो कार्यक्रम हामी सुरु गर्दैछौँ। त्योभन्दा अगाडि हामी सम्पूर्ण न्यायप्रेमीहरू एक हौं, जातीयको अन्त्य गर। प्रदर्शनमा सहभागीहरूले रूपा सुनारलाई न्याय दे, मान्छे भएर बाँच्न दे, जुन समाजमा जात छ विभेदै विभेदको खात छ लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 208औं जन्म जयन्ती मङ्गलबार मनाइएको छ। भानु जयन्तीका अवसरमा काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा रहेको भानुभक्तको प्रतिमामा माल्यार्पण गरिएको थियो। त्यस्तै भानुभक्त जयन्तीका अवसरमा नेपाल प्रज्ञा प्रतिष्ठानले आदिकविको व्यक्तित्व र कृतित्व प्रवचन तथा रचना वाचन कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रममा प्रतिष्ठानमा 25 वर्ष सेवा अवधि पूरा गरेका कर्मचारीहरूलाई पदक तथा प्रमाणपत्र वितरण गरिएको थियो। सरल नेपाली भाषामा लेखिएको रामायणका कारण भानुभक्तको नेपाली साहित्यमा योगदान छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुँको चुदिरमघामा जन्मिएका भानुभक्तलाई घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनु पर्छ भनी अर्थी उपदेश दिएकाले रामायणलाई नेपालीमा रचना गर्ने प्रेरित भएको मानिन्छ।
त्यसको कथा व्यथा छ, त्यो प्रधान होइन। बधु शिक्षा उहाँको अर्को कृति हो। यसै गरी प्रश्नोत्तर, भक्तमाला, राम गीता, फुटकर रचना लगायत कृति छन्। राष्ट्रिय पहिचान, एकता र नेपाली संस्कृति चेतना जगाउन भानुभक्तको योगदान रहेको छ। भानुभक्तको जन्मजयन्ती भारतको दार्जिलिङ, सिक्किम, भुटान, बर्मा लगायत नेपाली भाषाभाषी धेरै रहेको ठाउँमा पनि मनाइन्छ। भानुभक्तको विक्रम सम्वत 1925 असोजमा निधन भएको थियो। सुन र चाँदी दुवैको भाव सामान्य बढेको छ। यस दिन सुनको भाव तोलामा 200 र चाँदीको भाव तोलामा 10 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले छापला सुनको भाव प्रति तोला 92,400 र तेजाबी सुनको लागि प्रति तोला 91,900 रुपियाँ तोकिएको छ। यस्तै चाँदीको भाव भने सामान्य बढेको छ। चाँदीको भाव प्रति तोला 1,300 रुपियाँ तोकेको छ। नेप्से परिसूचक 16.34 अङ्कले बढेर 2871.03 बिन्दुमा पुगेको छ। यसले लगानीकर्ताहरू नयाँ सरकारप्रति आशावादी भएको सङ्केत गरेको उनीहरूको भनाइ छ। यस दिन सेन्सिटिभ इन्डेक्स 4.74 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 1.28 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.72 अङ्क बढेको छ। नेप्से बढे पनि यस दिन कारोबार रकममा भने गिरावट आएको छ। यस दिन 223 कम्पनीको 53,139 पटकको कारोबारमा 5 अर्ब 54 करोड 63 लाख रुपियाँ बराबरको 1 करोड 23 लाख 48 हजार किता सेयर खरिद बिक्री भएको छ। आसन्न टोकियो ओलम्पिकका लागि नेपालबाट 5 खेलाडी सहित 26 जनाको टिम सहभागी हुने भएको छ। नेपाल ओलम्पिक कमिटीले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टोकियो ओलम्पिकका लागि नेपालबाट खेलाडी सहित प्रशिक्षक, म्यानेजर, चिकित्सक र अरू अफिसियल गरेर करिब 26 जना सहभागी हुने जनाएको छ। टोकियो ओलम्पिकमा 4 खेलका 5 खेलाडी खेल्नेछन्, जसमा पौडी, जुडो, सुटिङ, एथलेटिक्स रहेका छन्। पौडीमा 2 खेलाडीले प्रतिस्पर्धा गर्दा बाँकी 3 खेलमा 1-1 खेलाडी खेल्नेछन्। नेपालबाट जाने टिममा 4 खेलका 4 प्रशिक्षक, 4 म्यानेजर, सेभ द मिसन 1, एट्टाचीमा 1 नेपाली टिमको प्रशासन र कोभिड नियम हेर्ने 1 जना टिममा जाने भएको छ। यस्तै टिमको डाक्टरमा 1 जना रहेका छन्। ओलम्पिकका लागि पौडीको टिम जापान गइसकेको छ। उनीहरू त्यहाँ नै प्रशिक्षण गर्ने भनेर गइसकेका छन्। बाँकी नेपालबाट टिम जुलाईको 19 तारिकसम्म जाने तयारी भइरहेको छ। कोभिडका कारण यसपटक खेलाडीलाई भिलेज र खेल स्थलभन्दा बाहिर जान नपाउने नियम बनाइएको छ भने टोकियो जानुभन्दा अगाडि 2 पटकको PCR रिपोर्ट नेगेटिभ भएको हुनुपर्ने र त्यहाँ पुगेपछि 4 दिनको क्वारेन्टाइन बस्नुपर्ने कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले बताउनुभयो। टोकियो ओलम्पिकको उद्घाटन समारोहमा नेपालको झण्डा गौरीका सिंहले बोक्ने उहाँले जानकारी दिनुभयो। टोकियो ओलम्पिक 2020 यही जुलाई 23 देखि अगस्त 8 सम्म आयोजना हुनेछ। कोरोना भाइरस संक्रमणको महामारीका कारण निर्धारित समयमा स्थगन भएको टोकियो ओलम्पिक 1 वर्षको अन्तरालमा अब सुरु हुनेछ र त्यसमा नेपालको सहभागिताको सबै तयारी लगभग पूरा भइसकेको स्थिति रहेको छ। विश्व खेलकुदको महाकुम्भ ओलम्पिकमा नेपालले सबैभन्दा पहिले सन् 1964 मा टोकियो ओलम्पिकमै भाग लिएको थियो। अब फेरि टोकियोमै अर्को संस्करणको ओलम्पिक हुँदैछ। यसपल्टको टोकियो ओलम्पिक नेपाल सहभागी 14औं संस्करण हुनेछ। यसमा नेपालका तर्फबाट खेलाडी, प्रशिक्षक र पदाधिकारी गरेर कुल 26 सदस्यीय टिमले सहभागिता जनाउनेछ। टोलीमा कुल 5 खेलाडी र 4 प्रशिक्षक रहनेछन्। सहभागी हुने खेलाडीमा पौडीका गौरीका सिंह र एलेक्जेन्डर ग्याडिमार शाह, सुटिङका कल्पना परियार, जुडोका सोनिया भट्ट तथा एथलेटिक्सका सरस्वती चौधरी रहनु भएको छ। गौरीकाले वुमेन्स 1100 फ्री स्टाइल 100 फ्री स्टाइल र एलेक्जेन्डरले मेन्स 100 मिटर फ्री स्टाइलमा खेल्नुहुनेछ। कल्पनाले वुमेन्स 10 मिटर एयर राइफल, सानियाले वुमेन्स 48 केजी तौल समूह तथा सरस्वतीले वुमेन्स 100 मिटर दौडमा सहभागिता जनाउनुहुनेछ। प्रशिक्षकमा पौडीका शङ्कर कार्की, सुटिङका असीम यादव, जुडोका सूर्यनारायण श्रेष्ठ र एथलेटिक्सकी इन्द्र कुमारी मल्ल रहनु भएको छ। त्यसमध्ये पौडीका 2 र एथलेटिक्सका 1 खेलाडीले युनिभर्सालिटी प्लेस अन्तर्गत खेलमा सहभागिता जनाउने छन् भने बाँकी 2 खेलाडी आमन्त्रित अर्थात् वाइल्ड कार्डको आधारमा सहभागी हुनेछन्। नेपाली टिमको सेभ द मिसन राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव रमेश कुमार सिलवाल हुनुभएको छ।
उद्घाटन समारोहमा आयोजना हुने मार्च पास्टमा गौरीका सिंहले नेपाली झण्डा बोक्नुहुनेछ। टोकियो ओलम्पिकमा सहभागी हुने नेपाली टिमको तयारी 2019 को मे महिनाबाट सुरु भएको थियो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले प्रदान गरेको ओलम्पिक छात्रवृत्तिमा 7 खेलका 12 खेलाडीको सहभागिता थियो। अहिलेसम्मको नेपालको ओलम्पिक सहभागिता इतिहासमा नै यो सबैभन्दा लामो व्यवस्थित र बलियो तयारी रहेको छ। तयारी कोरोना भाइरस संक्रमणको महामारी र लकडाउनको विषम परिस्थितिमा पनि सुचारू रहेको थियो। यस ओलम्पिक टिमको तयारी नेपाल ओलम्पिक कमिटी, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित खेल सङ्घ बीचमा समन्वय गरी भएको छ। ओलम्पिकको कुनै पनि खेलका खेलाडी आफ्नो प्रतिस्पर्धा सकिए लगत्तै फर्किनुपर्ने भनिएको छ। यसपटकको ओलम्पिकमा विशिष्ट पदाधिकारीको सहभागितामा कटौती गरिएको छ। जुलाई 23 बाट अगस्त 8 तारिकसम्म हुने ओलम्पिकमा 15,000 भन्दा बढी खेलाडीको सहभागिता हुनेछ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। अदालतको फैसला दलीय व्यवस्थालाई कमजोर बनाउने टिप्पणी। थप 2398 जनामा कोरोना पुष्टि। सर्वोच्च अदालतको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण भनी स्वागत। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.